आजीलाई दुःख दियो। हेलो सिमरन, अङ्कित, पुनेम्स गर्मी भयो। वेलकम ब्याक टु माई युट्युब च्यानल। हामी हाइकिङ जाँदै गरेको तर हाजीलाई दुःख दिइसक्यो, यस्तो गर्मी छ। त्यही भन्नु हामी चाहिँ बसदेखि झरेर अब हिँडेको। यस्तो गर्मी छ यो ब्याग चाहिँ। छैन टमाटर हेर। चाहिँ यस्तो रहेछ बाटोहरू चाहिँ। अनि मलाई चाहिँ ठ्याक्कै कस्तो पाहाडको जस्तो फिल भइरहेछ। पाहाडमा यस्तै पाहाडमा हामी यस्तोमा हिँडेर चाहिँ घाँस काट्न जान्थ्यौँ होइन। यस्तोमा यो पाहाड चाहिँ होइन, यस्तै खालको हुन्छ नि त। हाम्रो पाहाड पनि यस्तै छ। अनि ठ्याक्क बाई से बिरुवा खोला पुल रे कस्तो राम्रो छ। वाउ है पानी पनि सफा रहेछ तर फोहोर हल्का हल्का, तर जस मजाको रहेछ राम्रो। अनि म चाहिँ यस्तो यस्तो गरम भइसक्यो। अब हामी चाहिँ जाँदैछौँ। यस्तो दामी फुल। त्यो यो ठ्याक्क पाहाडको जस्तो फिल भइरहेछ। प्लाटप्लिट भइगएको छ सबैजना गलेर। रातो माटो यस्तो ठ्याक्कै घर पाहाडको जस्तै है। मलाई चाहिँ यस्तो पाहाडको जस्तो याद आइरहेछ। म चाहिँ खाली खुट्टै हिँडिरहेको छु। अय्या यस्तो गर्मी छैन गाइज। म के भन्नु र, म त पागल हुन आँटिसक्यो गर्मीले। यस्तो घाम छ यस्तो घाम छ, कस्तो राम्रो देखिरहेछ। सिँढी नै सिँढी। अङ्कितहरू चाहिँ माथि पुगिसक्यो। म चाहिँ जुत्ता हातमा लिएर कस्तो अप्ठ्यारो रहेछ क्या जुत्ता। रिग्रेट भइरहेछ यो जुत्ता लाएर। यस्तो हालत छ। त्यहाँ माथि पुगिसक्यो। र हामी चाहिँ त्यस्तो घाममा हिँडेर होइन बल्ल यहाँ धारामा पानी आउने ठाउँमा आइपुग्यौँ। अनि यहाँ चाहिँ अङ्कितले पानी पुग्दैछ।
मैले चाहिँ म्युट गरिदिएको किनकि ब्याकग्राउन्ड म्युजिक बजिरहेको थियो अनि ब्याकग्राउन्ड म्युजिक बज्दाखेरि चाहिँ भिडियो कपिराइट लाग्न सक्छ नि त त्यही भएर मैले चाहिँ म्युट गरिदिएको अनि पुरा हाच्ची पनि गर्मी भएर है गलेर यताउता गरिरहेछ अनि त्यस पछाडि मैले पुनमलाई चाहिँ भिडियो बनाइदेऊ न म नि खान्छु पानी पिउँछु भने होइन अनि पानी चाहिँ कस्तो चिसो थियो क्या आनन्दको मजाको अनि मजा आयो है चिसो पानी पियौँ अनि शीतल भयो एकछिन भए पनि अनि त्यस पछाडि चाहिँ पानी पिइसकेर चाहिँ हामी चाहिँ गयौँ फेरि माथि हिँड्दै अब के खान्छस् त सिस्टर हेलो ओ हाची ब्रदर अस्मिताले के गर्दैछ त्यहाँ अस्मिता के गर्दैछौ तिमी लड्न चाहिँ नलड ए ऐसेले यस यस आई क्यान सी द्याट मान्छेहरू हल्ला गर्दै रहेछ उता हामी चाहिँ पर आएको आइपुग्यौँ गाइस पुनम कस्तो लाग्दैछ मा त रमाइलो भइरहेछ कस्तो दामी फिल भइरहेछ एकदम रमाइलो भइरहेछ हामी चाहिँ डेस्टिनेसन बसेर खाने ठाउँमा जाँदैछौँ के विभिन्न परिवारहरूलाई क्या बोल्ती है तू मलाई लिनु आऊ यार भन्न चाहन्छु पुनमलाई चाहिँ हामीले अपहरण गरेर लिएको किडनी बेच्नु पर्दैछ किडनी चाहिँ फेल भइरहेछ मेरो अब हस्पिटलमा चढाउनु मात्र बाँकी छ त्यही हैन यस्तो दामी मन हल्का भयो मलाई छोडेर गइसक्यो माथि पुगिसक्यो अङ्किता चाहिँ हो यहाँ अङ्कित अङ्कित अनि यो सब चाहिँ हामीले अब गइन्छ नि त अनि माथि त होटल पनि हुन्न अनि ड्राई पिकनिक जस्तो पनि हुन्छ भनेर सबै सब चाहिँ हामीले घरदेखि नै बनाएर लगेको पकाएर त्यस पछाडि हामी बसेर सबैजना हामी चाहिँ अहिले भर्खर सफल भएको छौँ पुनमलाई लेमन खुवाउनु
पऱ्यो ट्याक्क उतार्नु पर्दिन क्या के भन्नु खोज्छौ के फोटोसुट तल हावामा बसिरहेको छौँ कस्तो आनन्द आइरहेको छ अलक्षिना भन्देऊ न त आनन्द आइरहेको छ त्यस्तो नलगा न माग पाक्छ पुनम लु घिन न अस्ति तिम्रो अनि अब चाहिँ रात पनि पर्न लागिसकेको थियो अनि हामी चाहिँ गयौँ फर्क्यौँ यहाँदेखि चाहिँ आनन्द भयो अनि मैले चाहिँ पुनमलाई लास्टमा चाहिँ जुत्ता साटेर लगाउँ न भनेको थिएँ कि मेरो चाहिँ हल्का हिलवाला थियो अनि बिचरा पुनम बहिनी त हिँड्नु नजाने कस्तो नराम्रो चाहिँ लड्यो नि त अनि यसमा नि यो भिडियोमा नि गीत बजिरहेको थियो है त्यही भएर मैले म्युट राखिदिएको र अब चाहिँ हामी फर्किँदैछौँ बिचरा पुनम बहिनीलाई चाहिँ कस्तो गाह्रो भइरहेको थियो जुत्तामा हिँड्नु अनि अलिक तल पुगेपछि चाहिँ त्यसबाट चाहिँ हामी चढिसकेको तल अब चाहिँ रोडमा आइसक्यौँ अनि आज चाहिँ यस्तै भयो रमाइलो एकदम रमाइलो लाग्यो मलाई चाहिँ अनि आजलाई चाहिँ भिडियो यति नै थ्याङ्क यू सो मच फर वाचिङ प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला ब्लग